हेलो एभ्रिवान। म चाहिँ आज यो फोनबाट धेरै दिन बाद बारीको भिडियो बनाउँदैछु हैन। सुन्तला बारीको यहाँ हेर्नुहोस् न, सुन्तला के मजाले पाउली रहेछ हो। दामी भएर आइरहेछ है। यहाँ हेर्नुहोस् है हो, यता आउँदा पनि त्यस्तै छ है। अनि यस्तो दामी छ है। राम्रो पाउले छ यो पालि सुन्तला। हिजो अस्ति टिपे जस्तो लाग्दै थियो। यहाँ हेर्नुहोस् न, दाना लाग्न थालिहाल्यो है हो। ए सुन्तलाको दाना लाग्यो। असिना आइदैन भने त योपालि नि सुन्तला राम्रै हुन्छ। अनि यस्तै पो छ है। अहिले चाहिँ निकै दिन बाद भिडियो बनाउन आइयो बारीमा, सुन्तला बारीमा हो। सागहरू पनि सबै सकिहाल्यो, पानीले प्लात बनायो। यहाँ हेर्नुहोस् न, फर्सी, यो फर्सी पुरा उम्रेको छ। यहाँ नि राम्रो छ है। फिलहाल अहिले मकै चाहिँ बाँदरले खाएर कम्ती छ। हेर्नु नि, पतला छ है, होइन त्यस्तो खासै। यस्तै छ साथी हो। यहाँ हेर्नुहोस् न, अस्ति रोपेको मकै बाँदरले पक्लक पुक्लुक भनेर चाहिँ हो यस्तो खाँदो रहेछ। मुनिको खायो, माथिको फ्यालिदियो। यस्तो छ। अन्त यहाँ हेर्नुहोस् है हो। अनि यो बाँदर हेरेर के साध्य सकिँदैन। यो रोपेदेखि पाकेसम्म नि यत्तिकै हो। यो 12 महिना चाहिँ बाँदरै मात्रै आउँछ। हरेक चिज जोगाउनै साह्रो बाँदरदेखि। यहाँ हेर्नुहोस् त है, राम्रो छ नि जग्गा, जे पनि हुन्छ हुन चाहिँ, तर बाँदरदेखि जोगाउन साह्रो। यसपालि सुन्तला चाहिँ साह्रै मजाले आयो। मल पानी गौत भयो कि, अनि ठिक्क त्यही बेलामा चाहिँ पानी पनि आइदियो गौत हालिदिएको बेलामा। अनि मजाले पाउलिन पायो क्या। मलहरू राम्रो भेट्यो सुन्तलाले नि। यस्तै छ साथी हो बस्ती। हाम्रो यही हो सुन्तला कमाइ भनेको। ल त, सबैलाई नमस्कार छ।